नमस्कार दर्शक तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेरन लाइन टिभीमा सदाको जो माझ फेरि पनि एउटा नयाँ रिपोर्टका साथमा उपस्थित भइसकेका छौँ हाम्रो मेहनतको लागि तपाईँहरूले यो भिडियोलाई एउटा सानो लाइक सक्दो सेयर गर्न नबर्सन्नुहोला त्यसै गरी तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेरन लाइन टिभीलाई साथै क्षेत्रमा रहेको बेलायकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला दर्शक मिन आउन सुरु गरौँ आजको विषयवस्तु बाढी पहिरोबाट सतहत्तर जनाको मृत्यु जना बेपत्ता यसबारे पुरा जानकारी आजकै भिडियोमा विगत चार दिनदेखिको अविरल वर्षाका कारण आएको बाढी पहिरो र डुबनमा पहिरोले सबैभन्दा पाँच थरमा पुर्याएको छ भने पहिरोमा परि पाँच थरमा मात्रै चौबिस जनाको मृत्यु हुँदा छ जना घाइते भएका छन् पाँच थर पछि बढी मानवीय क्षति हुने जिल्ला इलाम बनेको छ इलाममा पहिरोमा परि तेह्र जना मृत्यु हुनाका साथै दुईजना घाइते भएका छन् भने तिनजना बेपत्ता भएका छन् यस्तै डोटीमा पहिरोमा परि बाह्रजनाको मृत्यु भएको छ भने पाँचजना घाइते भएका छन् यस्तै पहिरोमा परि धनकुटामा सातजना हुम्लामा छ जना बैतडीमा चारजनाको मृत्यु भएको छ यस्तै पहिरो र बाढीमा परि बजाङ सुनसरी र उदयपुर दुई दुईजना तथा कालीकोट डेलधुरा प्युठान सोलुखुम्बु र मोरुङमा एक एकजनाको मृत्यु भएको छ बाढी र पहिरोमा परि पाँच थरमा छ धनकुटामा पाँच थरमा छ धनकुटा र डोटीमा पाँच पाँचजना बैतडी र इलाममा दुई दुईजना कालीकोट र डन्डेलधुरामा एक एकजना घाइते भएका छन् दर्शक पनि यसै गरी लाग अब

मृत्यु भइसकेको छ एकै परिवारका एकजना भन्दा बढीको मृत्यु भएमा भए प्रति परिवारलाई बिस हजार रुपियाँ बिस हजार रुपियाँ नगद सहायता दिने निर्णय पनि गरेको छ मन्त्री कार्कीले बाढी पहिरोमा परि घाइते उनीहरूको सम्पूर्ण व्यवस्था सरकारले गर्ने निर्णय गरेको पनि जानकारी दिएका छन् बाढी पहिरो र डुबानको क्षति आकल गरी यथाशीघ्र प्रतिवेदन पेश गर्ने अति आवश्यक भौतिक संरचनाको मर्मत सम्भार गरी तत्काल सञ्चालनमा ल्याउने व्यवस्था मिलाउने निर्णय पनि सरकारले गरेको छ वासस्थानत्किएकालाई प्रति घर पचास हजार सरकारले गत तिन दिन यता अविरल वर्षाका कारण वासस्थान भत्किएर विचल्ली भएकाहरूलाई प्रति घर पचास हजार रुपियाँ दिने निर्णय गरेको छ बुधबार नै सिंहदरबारमा बसेको विपद व्यवस्थापन परिषदको बैठकमा व्यवस्थापन वासस्थान भत्किएर विचल्ली भएकाहरूलाई प्रति घर पचास हजार रुपियाँ दिने निर्णय गरेको हो बैठकपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर अनिल पोखरेलले बुधबार मध्यान्नसम्म पचास बान्न जनाको बाढी तथा पहिरोमा परिमृत्यु भएको बताउँदै तत्काल रातका लागि सरकारका लागि पर्ने बताएका छन् सरकारका लागि पर्ने बताएका छन् बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले गएको दिनमा नेपालले भोग्नु परेको घटना भएको बताउँदै सबै सरकारवाला निकायहरूलाई तत्काल राहत र उद्धारमा खटिन निर्देशन दिएका छन् प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पोखरेलका अनुसार प्रधानमन्त्री देवालले बाढी पहिरोले क्षति पुर्याएको स्थानमा आफै जाने पनि बताएका छन् अब अर्को समाचारतर्फ धानमा ठुलो क्षति भोगेका किसानले पाएनन् भारी वर्षाको सूचना बेमौसमी वर्षाले धान बालीमा ठुलो क्षति भोगेका किसानले मौसम बारे समयमा यही सूचना नपाएको देखिएको छ कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रले किसानलाई कृषि मौसम बारे सूचना दिइन्छ तर यही निकायले पछिल्लो हप्ता जारी गरेको मौसम बुलेटिन स्पष्ट छ असोज अठार गते बिहबार मौसम संसार संसारमा सबैभन्दा बढी राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रले कार्तिक चार गतेदेखिका लागि मौसम बुलेटिन सार्वजनिक गरेको थियो जसमा भनिएको थियो मौसममा बदली हुनेछ तर मौसम साताको अन्तिम अर्थात् कार्तिक तिन गते बुधबारदेखि मात्रै देशका विभिन्न प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ पाँच गते बुलेटिनको संसारमा उच्च हिमाली क्षेत्रमा हिमपात हुने अनुमान गरिए पनि केही स्थानमा मात्र भारी वर्षा हुने भनिएको थियो तर हावाहुरी बारे गरिएको थिएन प्रदेश नम्बर एकमा सातामा सुरुमा आशंकिक बदली हुने र एक दुई स्थानमा हल्का हिमपात साताको माध्यम आशंकीदेखि सामान्य बदली रहने र केही स्थानमा हल्कादेखि माध्यम हिमपात हुने अनुमान गरिएको थियो त्यसै गरी साताको अन्तिम सामान्यदेखि पूर्ण बदली रहने र उच्च हिमपात तथा पहाडी क्षेत्रमा हल्कादेखि माध्यम वर्षाको सम्भावना रहेको उयो दर्शक पनि यसै गरी लागुम्बिनीमा छत्तिस हजार हेक्टरमा काटेको धान पुरै डुबानमा लगातारको वर्षा र बाढीले लुम्बिनी प्रदेशमा छत्तिस हजार हेक्टर क्षेत्रफलमा काटेर राखेको धान डुबान परेको छ प्रदेश कृषि विकास निर्देशनका अनुसार प्रदेशका बाह्र जिल्ला काटेर खेतमै राखेको छ हेक्टर क्षेत्रफलको धानमा क्षति भएको छ देशभर कुल खेती भएको तिन हेक्टर क्षेत्रफल मध्ये पचपन्न हेक्टर क्षेत्रफलको धान भने किसानले भित्राएका छन् तिरानब्बे हजार सय क्षेत्रफलको धान काट्न बाँकी रहेको छ प्रदेशका बाह्र मध्यदिमा दस अधिकृत सुनौला बराइनले बताएकी छन् बर्दियामा पच्चिस हजार दुई सय हेक्टर जमिनको काट्न बाँकी रहेको छ कपिल वस्तुमा काटेर खेतमै राखिएको आठ हजार आठ सय हेक्टर क्षेत्रफलको धानमा क्षति भएको छ जिल्लामा सत्र हजार चार सय पचपन्न हेक्टर खेतमा धान काट्न बाँकी रहेको छ दाङमा काटेर खेतमै राखिएको तिन हजार चार सय हेक्टर जमिनको धानमा क्षति पुगेको छ चार हजार तिन सय हेक्टर जमिनको धान काट्न बाँकी रहेको छ बाँकीमा काटेर खेतमै रहेको सात हजार पाँच सय हेक्टर जमिनको धानमा वर्षाले क्षति पुर्याएको छ त्यस्तै दस हजार हेक्टर जमिनको धान काट्न बाँकी छ भने एक हजार एक सय हेक्टर जमिनको धान छ रूपन्देहीमा काटेर खेतमा रहेको तिन हजार चार सय अठी हेक्टर जमिनको धानमा क्षति पुगेको छ जिल्लामा बिस हजार सात सय तिरानब्बे हेक्टर खेतको धान काट्न बाँकी रहेको छ प्युठानमा काटेर खेतमै रहेको तिन हजार सात सय हेक्टर जमिनको धानमा क्षति पुगेको छ भने सात सय अठहत्तर हेक्टर खेतको धान बाँकी रहेको छ नवलपरासी पश्चिममा काटेर खेतमै रहेको चार सय दस हेक्टर जमिनको धानमा वर्षाले क्षति पुगाएको छ भने चार हजार एक सय हेक्टर खेतको धान काट्न बाँकी छ रुकुम पूर्वमा रहे काटेर राखेको चार सय बाह्र हेक्टर खेतको धान डुबानमा परेको छ गुल्मीमा काटेर राखेको गुल्मीमा काटेर खेतमै रहेको आठ हेक्टर खेतको धान वर्षाले भिजाएर क्षति पुर्याएको निर्देशनालयले जनाएको छ पाल्पामा काटेर खेतमै रहेको दुई सय सत्तरी हेक्टर जमिनको धानमा क्षति पुगेको छ भने पाल्पामा दुई सय पैसठी हेक्टर खेतको धान काट्न बाँकी रहेको छ पाल्पामा पच्चिस हजार हेक्टर खेतको बाली बाली धान बालीमा क्षति पुगेको छ भने यस्तै पैँतिस हेक्टर जमिनमा लगाइएको मकै तेह्र हेक्टरमा सिमी बालीमा पनि वर्षाले क्षति पुर्याएको छ अर्ध वर्षाले धान बालीमा खासै क्षति नपुर्याएको निर्देशनालयले जनाएको छ वर्षाले धान डुबानमा परेको र भिजेको भए पनि कति क्षति भयो भन्ने यिन भइसकेको बाली विकास अधिकृत सुनौला बुराइलले बताएकी छन् दर्शकबिन यो सँगै तपाईँमाझ आजको विषयवस्तु राखिसकेको छु नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु अहिलेलाई तपाईँहरू माझबाट बिदा चाहन्छु हस्त धन्यवाद नमस्कार हेर्नु दर्शकबिन कर्णाली नदी उर्लिँदा यस्तो यति ठुलो भयानक बाढी आउँदा यहाँका आसपासका क्षेत्रहरू डुबानमा परिसकेका छन् आसपासका बासिन्दाहरूलाई सतर्क रहन आग्रह गर्दछौँ हेर्नुहोस् कर्णाली नदीको पुल यतिसम्म पुगिसकेको छ दर्शकबिन कर्णाली नदीका आसपासका गाउँहरू पनि डुबानमा परिसकेका छन् दर्शकबिन सबैलाई सतर्क रहन आग्रह छ कर्णाली नदीमा रेड अलर्टभन्दा माथि नै पानी आइसकेको छ दर्शकबिन यो नदीले गर्दा कतिलाई तहस नहस बनाउँछ कसैलाई पनि थाहा छैन सबै सतर्क रहन आग्रह गरिरहेछौँ है सम्भावना क्लियर देखिहाल्नु रेकर्ड गरेर क्या हकिदेखि रेकर्ड गरेर क्या तारकिजाने पुरा कर्णाली नदी टिकापुरतर्फै ढलिसकेको छ दर्शकबिन टिकापुरका बासिन्दाहरूलाई सतर्कता रहन आग्रह गर्दछौँ आसपासका क्षेत्रहरू पुरै जलमगन भइसकेका छन् दर्शकबिन बजार क्षेत्र पनि बजार क्षेत्रमा बस्नुभएका सबै दर्शक महानुभावहरू स सतर्कता रहनुहोला ओ गड कति ठुलो बाढी आयो हौ कर्णाली रिभर फ्लड हेर्नु दर्शकबिन पुल पनि अलिकति बाँकी नै छ पुल माथि नै पानी पुग्नु लाइसकेको छ दर्शकबिन